यदि तपाईले पर्सनल कस्टम कोड चाहिँ तपाईले पहिला नै बनाइसक्नु भएको थियो तर तपाईले बिर्सनु भयो भने आजको भिडियो अन्तर्गत रहेर तपाईले पर्सनल कस्टम कोड कसरी हेर्ने र तपाईले जुन पर्सनल कस्टम कोड बनाउँदाखेरि तपाई जुन ठाउँमा हुनुहुन्थ्यो अहिले चाहिँ त्यो ठाउँबाट कम्पनी चेन्ज गरेर अर्को ठाउँमा जानु भएको छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो एड्रेस पनि चेन्ज गर्नुपर्ने हुन्छ र त्यो आफ्नो एड्रेसलाई कसरी चेन्ज गर्ने भन्ने बारेमा पनि सिकाउने छु। त्यस्तै तपाईले मोबाइल नम्बर चेन्ज गर्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईलाई आफ्नो मोबाइल नम्बर चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईलाई प्रोपर जानकारी दिनेछु साथीहरु। यदि तपाई पनि आजको टपिक बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। अनि युनिक कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने नबिर्सनु होला र भिडियोलाई सुरु गर्नु भन्दा पहिले एक लाइक गर्न भने नबिर्सनु होला। सबैभन्दा पहिले तपाई जान्नु पर्ने हुन्छ तपाईको मोबाइलमा भएको कुनै पनि ब्राउजर ओपन गर्नु होला। सिम्पली मैले क्रोम ब्राउजर ओपन गरे। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ कोरिया पर्सनल कस्टम कोड। सिम्पली मैले यो टाइप गरेर सर्च गरे। यसरी टाइप गरेर सर्च गरिसकेपछि स्क्रोल डाउन गर्नु होला र यो वेबसाइटको नाम चाहिँ रहेको छ साथीहरु unipass.customs.go.kr रहेको छ। सिम्पली यसमा टच गर्नु होला। म सिम्पली टच गर्छु र यसरी टच गरिसकेपछि तपाईले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईले कस्टम कोड नै बनाउनु भएको छैन भने त्यस्तो अवस्थामा तल्लो अप्सनमा जानुपर्ने हुन्छ। यदि तपाईले बनाइसक्नु भएको छ भने त्यस्तो अवस्थामा छो है भनेर देख्न सक्नुहुन्छ। माथिल्लो अप्सनमा जानु होला। सिम्पली यहाँ गएर सिम्पली यसमा टच गर्नु होला। मैले यसमा टच गरिसकेपछि तपाईले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। हिउँदे फोन इन्जुङ र खानफेन इन्जुङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली म चाहिँ मोबाइल फोनबाट इन्जुङ गर्न गइरहेको छु त्यसैले हिउँदे फोन इन्जुङमा टच गरे। यसमा टच गरिसकेपछि त्यो भन्दा तलतिर देख्न सक्नुहुन्छ संगम्यङ भनेको छ। तपाईले आफ्नो नाम राख्दिनु होला। मैले राखे। यसरी राखिसकेपछि त्यो भन्दा तलतिर देख्न सक्नुहुन्छ छुमिन थुङ्रो बनो भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो एलियन कार्ड नम्बर राख्नुपर्ने हुन्छ। जुन एलियन कार्डमा जुन तरिकाले रहेको छ त्यसरी नै राख्नु होला। अगाडि चाहिँ डेट अफ बर्थ राख्नु होला र त्यो भन्दा पछाडी चाहिँ एलियन कार्ड नम्बर राख्नु होला। म सिम्पली त्यही गर्छु। यति गरिसकेपछि त्यो भन्दा तलतिर देख्न सक्नुहुन्छ तपाईले क्याप्चा देख्न सक्नुहुन्छ। यो क्याप्चालाई चाहिँ यहाँ जस्ताको तस्तै फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईले यहाँ रहेको क्याप्चालाई बुझ्न सक्नु भएन भने यहाँ देख्न सक्नुहुन्छ रिफ्रेश भनेर देख्न सक्नुहुन्छ। यो रिफ्रेशमा टच गरेर पनि तपाईले अर्को चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरु म सिम्पली यो क्याप्चालाई फिलअप गर्छु। यसरी क्याप्चालाई फिलअप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सिलम्यङ इन्जुङ भनेर देख्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ तपाईले टच गर्नु होला। यदि गरिसकेपछि हामी यहाँ देख्न सक्छौं आफ्नो मोबाइल नम्बर राख्नु भनेको छ। तपाईले आफ्नो मोबाइल नम्बर राख्नु होला। म सिम्पली त्यही गर्छु। यसरी आफ्नो मोबाइल नम्बरलाई राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यो सेन्ड भन्ने अप्सनमा टच गर्नु होला। यति गरिसकेपछि फेरि ओके गर्नु होला साथीहरु। र साथीहरु तपाईले सेन्डमा टच गरिसकेपछि तपाईको मोबाइलमा चाहिँ ओटीपी कोड आउँछ। त्यो ओटीपी कोडलाई चाहिँ यहाँ जस्ताको तस्तै राख्नुपर्ने हुन्छ। मेरो मोबाइलमा आइसकेको छ। सिम्पली मैले यो ओटीपी कोडलाई कपी गरे र सिम्पली यहाँ नजिक जस्ताको तस्तै राखिदिए। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फेरि लॉगिन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यो लॉगिनमा टच गर्नु होला। त्यसपछि ओकेमा टच गर्नु होला। यति गरिसकेपछि सानो पपअप आउँछ साथीहरु। सिम्पली यो पपअपलाई चाहिँ मैले क्लोज गर्दिए। सो फाइनली हाम्रो पर्सनल कस्टम कोड चाहिँ हामीले यहाँ चाहिँ पाइसकेका छौं। यहाँ देख्न सक्नुहुन्छ तपाईले हराउनु भएको अर्थात बिर्सनु भएको पर्सनल कस्टम कोड चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तपाईले सिम्पली फोक्सा भनेर देख्न सक्नुहुन्छ। यहाँ टच गरेर तपाईले कपी गरेर पनि राख्न सक्नुहुन्छ र तपाईले स्क्रिनशट गरेर पनि राख्न सक्नुहुन्छ। र साथीहरु तपाईले आफ्नो एड्रेसलाई चेन्ज गर्न चाहनुहुन्छ। तपाई एउटा कम्पनीमा काम गर्दै गर्दाखेरि तपाईले पर्सनल कस्टम कोड बनाउनु भएको थियो तर तपाईले अर्को कम्पनीमा जानु भयो भने तपाईले आफ्नो एड्रेस पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले चेन्ज गर्न चाहनुहुन्छ। त्यस्तै गरी तपाईको आफ्नो मोबाइल नम्बर चाहिँ पहिला अर्कै थियो अहिले अर्कै छ भने त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले चेन्ज गर्नको लागि भने अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। म स्क्रोल डाउन गरे। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सुछङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले सुछङमा टच गर्नु होला। यसमा टच गरिसकेपछि फेरि अलिकति स्क्रोल डाउन गर्छु। यसरी स्क्रोल डाउन गरिसकेपछि तपाई एड्रेस चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ सर्चको आइकन देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यहाँ टच गर्नु होला। यसमा टच गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो पोस्टल कोड टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। मैले यसरी टाइप गरे। त्यसपछि सर्चमा टच गर्छु।
र यहाँले जति पनि तपाईले हान्नु भएको पोस्टल कोडसँग रिलेटेड सम्पूर्ण देख्न सक्नुहुन्छ। तपाईले यहाँले नेक्स्ट गर्दै आफ्नो एड्रेसलाई सेलेक्ट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो एड्रेसलाई फिलअप गर्न सक्नुहुन्छ। अर्को रहेको छ त्यो भन्दा तलतिर देख्न सक्नुहुन्छ। यदि तपाई मोबाइल नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ गएर तपाईले आफ्नो मोबाइल नम्बर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरी इमेल एड्रेस पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईले जुन कुराहरु तपाईले चेन्ज गर्न चाहनुहुन्छ त्यो कुराहरुलाई तपाईले चेन्ज गरिसकेपछि यहाँ चाहिँ अलिकति स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँ छजाङ भनेर देख्न सक्नुहुन्छ अर्थात सेभ भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यहाँ टच गर्नुपर्ने हुन्छ। सो साथीहरु यस्तो तरिकाबाट तपाईले सजिलैसँग तपाईले बिर्सनु भएको आफ्नो पर्सनल कस्टम कोडलाई पाउन सक्नुहुनेछ र तपाईले जुन पहिलाको स्थानमा हुँदाखेरि तपाईले बनाउनु भएको थियो अर्थात जुन ठाउँमा काम गर्दाखेरि तपाईले पर्सनल कस्टम कोड बनाउनु भएको थियो र तपाईले त्यो एड्रेस राख्नु भएको थियो भने तपाईले सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ तपाईले एड्रेस र तपाईको मोबाइल नम्बर। सो साथीहरु आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि तपाई पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिंक भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो लिंकमा क्लिक गरेर तपाई जोडिन सक्नुहुनेछ। र जाँदा एउटा सानो कमेन्ट छोड्न नबिर्सनु होला। र आगामी दिनहरुमा तपाईलाई यस्तै युजफुल टिप्सको साथमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौं। हस्त बाइ बाइ।